अहिले संसद त अब चलिरहेको छैन, फुल हाउस चलिरहेको छैन, अब समितिहरू चलिरहेका छन्। अहिले हामी अब आगामी संसदलाई चाहिँ अलि नयाँ ढङ्गले हामी ठुलो चुनौतीको सामना गरिरहेका छौँ, हामी ठुलो सङ्कटमा छौँ। यो सङ्कटभित्र अवसर पनि छ, यस्तै ठुला ठुला सङ्कटका बिचबाट नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ चाहिँ सोच, नयाँ दृष्टिकोणको जन्म भएको छ। त्यसकारण यसमा पनि म के भन्छु भने अब यो नयाँ विचार, नयाँ दृष्टिकोणको जन्म हुने कुरा सुनिश्चित छ। तर सवाल के छ त भन्दाखेरि अब त्यो कहाँबाट पैदा हुन्छ? जसले यसलाई बुझ्छन् र असाधारण र कठोर मेहनत गर्छन् तिनीहरूले चाहिँ यस यो नेगेटिभभित्रको चाहिँ पोजिटिभ पत्ता लाउँछन् र आफूलाई चाहिँ अपडेट गर्छन् र अगाडि बढ्छन्। यदि हामीले त्यो गर्न सकेनौँ भने फेरि हामी नराम्रोसित ल्याक बिहान पनि हुन्छौँ, पछाडि पर्छौँ। हामीलाई इतिहासले बजार दिन्छ, इतिहासले पाठ सिक्न चाहिँ अहिले हामीलाई यो परिस्थितिले पाठ सिक्न चाहिँ साइरन बजाइरहेको छ। यदि हामीले पाठ सिक्न सकेनौँ भने यो कुरा पनि त्यत्तिकै निश्चित छ कि इतिहासले हामीलाई चाहिँ नराम्रोसित निर्ममतापूर्वक फालिदिन्छ। त्यसकारण अब तपाईँले सोध्नुभएको छ सङ्घीय संसद, अब सङ्घीय संसदको नेतृत्वको हैसियतले र प्रतिनिधि सभाको सभामुखको हैसियतले, र तपाईँले सोधेको सचिवालय त मेरो नेतृत्व अन्तर्गतको कुरा हो। सचिवालय के गर्दैछ त भन्दाखेरि पहिलो कुरा त हामी यही विषयमा छलफल गर्दैछौँ, किनभने सबभन्दा पहिलो त हामी कसरी सोच्छौँ, हाम्रो वे अफ थिङ्किङ, हाम्रो थिङ्किङ स्टाइल कस्तो हुन्छ। जब हामी दिमागमा स्पष्ट हुन्छौँ, हामी यो परिस्थितिको ठिक ठिक ढङ्गले चाहिँ विश्लेषण गर्छौँ र संश्लेषण निकाल्छौँ र त्यसरी अगाडि बढ्छौँ। अब यो गर्नका लागि हामी आन्तरिक तयारी अहिले गर्दैछौँ।